कुडामा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामी डब्ल्यूएच क्वेशनलाई चाहिँ अध्ययन गर्ने छौ। है त सुरुवाती अवस्थामा आजको कक्षामा हेरौ डब्ल्यूएच क्वेशन। यो डब्ल्यूएच क्वेशनलाई हामी कोरियनमा के भन्छौ भने वाथु थान भनेर भन्छौ। के भन्छौ? वाथु थाना भन्छौ। यो वाथु थानाको नेपाली वास्तविक अर्थ के हुन्छ त? प्रश्नवाचक, प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक के हो त? सर्वनाम। यो प्रश्नवाचक सर्वनाम अन्तर्गत हामीले पढ्नुपर्ने कुराकानीको व्याख्या चाहिँ यसमा गरिन्छ। अब हेरौ, यो प्रश्नवाचक सर्वनामले वास्तवमा के भन्छ भने कुनै पनि वस्तु, कार्य, व्यक्ति आदिको बारेमा प्रश्न गर्दा प्रयोग गर्ने। यसले के भन्छ भने डब्ल्यूएच क्वेशन अन्तर्गत चाहिँ यो प्रश्नवाचक सर्वनामले किन जानुभयो, कसरी आउनुभयो, कोसँग जानुभयो, के गर्न जानुभयो, के खानुभयो, किन, कहिले, कसरी, कस्तो, कसले, कसलाई, कति जति, यी सम्पूर्ण कुराहरूको व्याख्या चाहिँ हाम्रो प्रश्नवाचक सर्वनामले गर्छ। यस अन्तर्गत के हामी आज कुराकानीलाई अध्ययन गर्नेछौँ। यस अन्तर्गत के पर्छन् अब हेर्दैछौँ ल। एक नम्बरमा छ अदि। अदि भनेको कहाँ? अधिरो कतातिर? अधि छ कहाँबाट? अर्को छ अधि ए स पनि कहाँबाट? अधि ए स पनि के हो? कहाँबाट? अत्तन भनेको कस्तो? अत्तन भनेको के हो त? कस्तो। अधि भनेको कहाँ, अधिरो भनेको कतातिर भइहाल्यो, अधिस भनेको कहाँबाट, अधिस भनेको पनि कहाँबाट, अत्तन भनेको कस्तो। अर्को छ म्यात भन्छौँ हामी, म्यात भनेको कति, म्यात भनेको के हो त? कति। यो समय सोद्धा पनि प्रयोग हुन्छ। के सोद्धा? समय, अहिले कति बज्यो, अथवा कति बजे खाना खानुहुन्छ, अथवा तपाईँ कति बजे आउनुहुन्छ, एउटा समय सोद्धा प्रयोग हुन्छ। अर्को व्यक्ति भनेको तपाईँहरू कतिजना हुनुहुन्छ, होइन? समय सोद्धा पनि लाग्छ, व्यक्ति सोद्धा पनि लाग्छ, आदि इत्यादिमा। अर्को छ यसै अन्तर्गत अर्को हामीले पढ्नुपर्ने कुराकानी भनेको अल्मा हुन्छ। यो अल्माले पनि खासमा जनाउन चाहिँ कति नै जनाउँछ, तर यसको प्रयोग भनेको चाहिँ वस्तुको मूल्य, वस्तुको के मूल्य सोद्धा, वस्तुको मूल्य सोद्धा के गरिन्छ? प्रयोग गरिन्छ। वस्तुको के सोद्धा? मूल्य सोद्धाखेरि प्रयोग गरिन्छ। भन्न खोजेको यो कपको मूल्य कति हो, अथवा हामीले खाएको खानाको मूल्य कति हो, कुनै वस्तुको प्राइस सोध्नु पर्यो, अथवा पसलमा गइयो यो पेनको मूल्य सोध्नु पर्यो, यो पेनको मूल्य कति हो, यो वस्तुको मूल्य सोद्धाखेरि चाहिँ हामीले अल्माको प्रयोग गर्छौँ। के को? अल्मा। अर्को छ यसै अन्तर्गत नुगु को नुगा कसले, नुगा भनेको कसले, नु गु रुल
नुगुरु भनेको कसलाई? अर्को छ नुगुहागो, कोसँग? को सँग। अर्को छ नुगुएगे भनेको नि कसलाई नै हुन्छ है, नुगुएगे भनेको नि के नै हुन्छ कसलाई। अर्को छ नुगुए भनेको कसको, नुगुई अथवा नुगुए भनेको कसको। अर्को हेर यसै अन्तर्गत थोरै सारम, नुगु हान्थे भनेको कोसँग, कोसँग नुगु हान्थे भने के हो त कोसँग। अर्को आउँछ अ त खे, अत्तखे भनेको कसरी। अर्को हेर्नुहोस् अन्जे, अन्जे भनेको कहिले, अन्जे भने के हो त कहिले। यो डब्ल्युएच क्वेशन अन्तर्गत वाचु थान अन्तर्गत मुख्य रूपमा जान्नुपर्ने विषयवस्तुलाई हामीले सुरुमा हेर्यौँ, अब हेरौँ यसमा अध्ययन गर्दैछौँ पढ्दैछौँ। सुरुमा छ अधि, अधि भनेको कहाँ, अधिरो म सँगसँगै उच्चारण गर्नु है, अधिरो भनेको कतातिर, अधिस कहाँबाट, अधिस कहाँबाट, अधिएस यो पनि के नै हुन्छ कहाँबाट, अत्तन कस्तो अथवा कस्तो प्रकारको भन्न खोजेको, अथवा यो कोट कस्तो छ निलो छ राम्रो छ नराम्रो छ यस्तो कुराकानी हो। अर्को छ म्यात, म्यात भनेको कति, यो कति बजे अथवा कतिजना हुनुहुन्छ हो यस्तो सोध्नु पऱ्यो भने लाग्छ प्रयोग गरिन्छ। अल्मा भनेको पनि के नै हो हुन चाहिँ कति नै हो, यो अल्माले चाहिँ वस्तुको केलाई जनाउँछ अरे मूल्यलाई जनाउँछ भन्छ। यी फेन अल्मा ए हो, यो पेनको मूल्य कति हो, यी छिल्फान यो व्हाइट बोर्डको मूल्य चाहिँ कति हो, यी छिल्फान अल्मा ए हो यसको मूल्य कति हो। अर्को छ अत्तखे, उच्चारण अत्तखे गर्नुहोस् ल, मुनितिर ह छ साइडतिर ग छ, फाचिममा ह आएर साइडतिर ग आयो भने दुवैलाई जोड्दा उच्चारण हामीले के गर्नुपर्छ ख, अत्तखे कसरी, छिबेस आक्यो काजी अत्तखे वास्यो, घरबाट विद्यालयसम्म चाहिँ कसरी आउनुभयो, यज्ञेस छिपकाजी अत्तखे खायो, यहाँबाट घरसम्म कसरी जानुहुन्छ, अथवा अन्जे, अन्जे भनेको कहिले, अन्जे भने के रहेछ कहिले। अर्को यसै अन्तर्गत यसैको स्वरूपमा हामीले पढ्नु पर्ने कुरा अन्तर्गत छ नुगु, नुगु भनेको को, खुस हारामी नुगु इम्निक्का ऊ त्यो मान्छे को, अथवा नुगा, नुगा भनेको कसले, उच्चारण यति पर्फेक्ट हुनु पऱ्यो है, नुगा भने के भयो त कसले, नुगुरुल कसलाई। अर्को छ नुगु हागो, नुगु भनेको को, हागो भनेको सँग, नाउनको पछाडि हागो जोडियो भने के को पछाडि रे, यनो युएन नाउनको पछाडि हागो जोडियो भने के हुँदोरहेछ सँग हुँदोरहेछ, नुगु हागो कोसँग, नुगु हागो खास कोसँग जानुभयो अथवा गयो अथवा गइस। अर्को छ यसै अन्तर्गत नुगुएगे, नुगुएगे भनेको के हुँदोरहेछ कसलाई, नुगुएगे के हो कसलाई। अर्को छ नुगुई कसको, नुगुई भनेको कसको, त्यो झोला कसको अथवा यो पेन कसको अथवा यो घर कसको कसको भनेर सोध्नु पऱ्यो भने नुगुई कसको। र अर्को छ नुगु हान्थे कोसँग अथवा यो भनेको कसलाई पनि हुन्छ है, कसलाई कोसँग अथवा कसलाई भन्ने पनि हुन्छ। यसरी चाहिँ तपाईँले डब्ल्युएच क्वेसनको चाहिँ एकदम क्लियरली रूपमा के गर्नु पऱ्यो त अध्ययन गर्नु पऱ्यो है। यो चाहिँ बेसिक सम्बन्धी कुराकानी भयो, बेसिक अन्तर्गत रहेर तपाईँले जिरो लेभलदेखिबाट 1 2 3 4 1 day 2 day 3 day 4 day भनेर गुरु कोरियन भाषा केन्द्रको अफिसियल युट्युब च्यानल गुरुबाट तपाईँले एकदम जिरो लेभलदेखिबाट को सम्पूर्ण कक्षाहरू चाहिँ लिन सक्नुहुन्छ सुन्न सक्नुहुन्छ। र जति पनि डाउट आएका विषयवस्तुहरू छन् तिनीहरूलाई हामीले
फेसबुक में पनि अपलोड गरिदिने छु अथवा तपाईहरुको जिज्ञासालाई भ्याएसम्म समय मिलेसँग म तपाईहरुसँग चाहिँ नजिक रहेर टचमा रहेर तपाईहरुको समस्या पनि समाधान गरिदिने छु। आजको कक्षालाई हामीले यति नै बिटो मार्छौं। तयारी चाहिँ एकदम व्यापक गर्नु पर्यो, तयारी एकदम राम्रो गर्नु पर्यो। अहिले त छन् यत्रा ट्युटोरियल्सहरू उपलब्ध छन्, अब युट्युबमा खोजे पनि त्यत्तिकै टिचरहरूको बारेमा तपाईँले धेरै प्राप्त गर्नुहुन्छ। जति पनि सिकाउने टिचरहरू हुनुहुन्छ उहाँहरूले एकदम मस्तसँग सिकाउनुहुन्छ है। टिचरहरूसँग चाहिँ एकदम रेस्पेक्टफुल तरिकाले एकदम मस्तसँग अध्ययन गर्नुहोला, त्यस्तो डाउट नमानिकन, किनकि हरेक टिचर आफू आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ, एकदम बेस्ट हुनुहुन्छ। म सबै टिचरको सम्मान गर्छु किनकि शिक्षक पेसा गाह्रो पेसा हो र सजिलो पेसा पनि हो। र जति पनि तपाईँहरू पढ्दै हुनुहुन्छ एकदम मस्तसँग अध्ययन गर्नुहोला। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु र आरामसँग अध्ययन गर्नुहोला। नजानेको कुराकानी युट्युबबाट, गुगलबाट र अन्य सोसियल साइट्सबाट अध्ययन गर्दै गर्नुहोला। यो सधैँ ग्रुपहरूमा आएर हल्ला गरेर मात्रै हुनेवाला केही छैन, एकदम राम्रोसँग अध्ययन गर्नुहोला। 22-24 वर्षको उमेर भनेको यो जवानी खेर गयो भने कहिले फर्केर आउन कि, त्यही भएर एकदम आरामले पढ्नुहोला। आजको कक्षालाई हामी यतिको बिटो मार्दै म पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु है। एकदम राम्रोसँग तयारी गर्नुहोला है त।